अर्को इम्पोर्टेन्ट थ्योरम छ यहाँ के भनेको छ भन्दाखेरि जस्तो कुनै पनि ट्रायंगल र प्यारलग्रामको चाहिँ रिलेसन के कस्तो हुन्छ भन्ने सवालमा छ यो जस्तो एउटै बेसमा भनेको सेम बेस छ मानौ यो भनेको एबी भन्ने बेस छ अब यो एउटा बेसमा चाहिँ एउटा ट्रायंगल बनेको छ एउटा प्यारलग्राम बनेको छ भने अब ट्रायंगलको एरिया भनेको चाहिँ प्यारलग्रामको एरियाको आधी हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने हुन्छ त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि यो बेसमा चाहिँ अर्को एउटा हामी सेम प्यारलल लाइन एउटा तान्छौँ यो भनेको एबी भइहाल्यो सिडी भनौँ यसलाई अब यो एउटा चाहिँ यसरी यहाँ एउटा प्यारलग्राम बनेको छ यस्तो खालको अब यहाँ के हो त भन्दाखेरि एउटा ट्रायंगल चाहिँ फर्म हुन्छ यसरी अब यो ट्रायंगल एबीसी को एरिया भनेको चाहिँ यो एबीडी ई को एरिया को आधी हुन्छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ अब हामी सोलुसन लेखेर अगाडि बढ्छौँ फर्स्ट अफ अल भनेको गिवन लेखेर हामी यहाँ गिवन कुरा के छ त भन्दाखेरि जस्तो ट्रायंगल एबीसी एन्ड प्यारलग्राम एबीडीई आर स्ट्यान्डिङ अन द सेम बेस एबी एन्ड बिट्विन द सेम प्यारलल लाइन्स सिडी एन्ड एबी गिवनमा हामी यति नै लेख्छौँ र हाम्रो के छ त भन्दाखेरि टु प्रुफ भनेर अप्रुभ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि एरियालाई एआर लेख्छु एरिया अफ ट्रायंगल एबिसी इक्वल टु हाफ एरिया अफ प्यारलग्राम एबिडिई अब हामीले भनेको यो कसरी प्रुफ हुन्छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ यो प्रुफ गर्ने धेरै तरिकाहरू छन् यसमा म तपाईँलाई एकदमै सिम्पल तरिकाले चाहिँ प्रुफ गर्छु जस्तो यो बेसबाट चाहिँ माथि यो प्यारलल लाइनमा चाहिँ हुने गरी एउटा हामी पर्पेन्डिकुलर ड्र गर्छौँ यो भनेको हाइट हुन्छ ट्रायंगलको लागि पनि यो हाइट हुन्छ अनि त्यसै गरी प्यारलग्रामको लागि पनि यो हाइट हुन्छ अब यसलाई हामीले यमयन भनौँ सरी दुइटै यम भएछ अब फर्स्ट अफ अल भनेको कन्स्ट्रक्सन यता लेख्छु ड्र यमयन पर्पेन्डिकुलर एबी भनौँ अब यति लेखिसकेपछि अब हामीले भनेको एबिसीको जुन एबिसी एरियाको जुन फर्मुला छ कुनै पनि ट्रायंगलको ट्रायंगल एबिसीको फर्मुला हामी युज गर्छौँ त्यसै गरी एबिडिई भन्ने जुन एउटा प्यारलग्राम बनेको छ हो त्यसको पनि हाम्रो फर्मुला चाहिँ योभन्दा अगाडिको थ्योरममा पनि हामीले युज गराएको छ हो त्यो कुरा चाहिँ हामी यसमा युज गर्छौँ त्यसैले अब हाम्रो के गर्ने भन्दाखेरि प्रुफ लेखेर अब यसमा हाम्रो स्टेटमेन्ट अनि त्यसै गरी रिजन स्टेटमेन्ट र रिजन लेखेर हामी अगाडि बढ्छौँ अब फर्स्ट अफ अल भनेको हामी के लेख्छौँ भन्दाखेरि यो ट्रायंगलको एरिया भनेको नम्बर वानमा भनेको एरिया अफ ट्रायंगल एबिसी इक्वल टु हाफ एबी इन्टु यमयन यो त तपाईँलाई थाहा छँदैछ किन त भन्दाखेरि एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ बेस इन्टु हाइट भनेर तपाईँलाई थाहा छँदैछ अब त्यसै गरी नम्बर टूमा भनेको एरिया अफ प्यारलग्राम
A B D E equal to A B into M N. यो भनेको के हो त भन्दाखेरि area of parallelogram equal to base into height. यो त तपाईले थाहा छ त्यसो अब यहाँ तपाईले 1 र 2 मा हेर्नु भयो भने जस्तो AB into MN भनेको AB into MN भनेको area of parallelogram ABDE छ ABDE छ अब जस्तो यो AB into MN भनेको यहाँ तपाईले area of triangle मा पनि देख्न सक्नुहुन्छ यहाँ AB into MN छ अब यो AB into MN मा चाहिँ हामीले यो area of parallelogram ABDE लाई चाहिँ राखौं अब नम्बर 3 मा भनेको के गर्ने भन्दाखेरि area ले AR मात्र लेख्छु triangle ABC equal to 1 by 2 जस्ताको त्यस्तै अब AB into MN को ठाउँमा हामी के गर्छौं भन्दाखेरि area of parallelogram ABDE और नम्बर 3 मा रिजन भनेको के हो त भन्दाखेरि सब्स्टिट्युटिङ द भ्यालु अफ एबी इन्टु एमएन सॉरी from 2 in 1 भनेर हामी लेख्छौ from 2 भनेको यहाँबाट हामीले 1 मा राखेको छ अब यसरी हेर्दाखेरि के भयो त भन्दाखेरि नम्बर 3 मा आउँदाखेरि हाम्रो के थियो त 2 प्रूफ भनेको एरिया अफ एबीसी ट्रायंगल एबीसी इक्वल टु हाफ एरिया अफ पैरेललोग्राम एबीडीई हो अब यहीबाट चाहिँ हाम्रो प्रूफ भयो अब हामी फाइनली के लेख्न सक्छौ भन्दाखेरि हेन्स द एरिया अफ ट्रायंगल area of triangle is half the area of parallelograms standing on the same base and between the same parallel lines भनेर हामीले यसरी लेख्न सक्छौ यसरी चाहिँ लास्टमा प्रूफ भनेर लेख्न सक्छौ अब यो तरिकाले तपाईले इजीली प्रूफ गर्न सक्नुहुन्छ जस्तो ट्रायंगल र parallelogram को relation चाहिँ के कस्तो हुन्छ भन्ने कुरा अब यो गर्ने तरिका भनेको धेरै अरु तरिकाले पनि तपाईले गर्न सक्नुहुन्छ जस्तो अरु तरिका भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो यस्तो खालको भयो पहिलाक जस्तै बनाउँछु म अब यसरी हुँदाखेरि ए बी सी DE अर्को तरिका भनेको के हो त भन्दाखेरि जस्तै हामीले यदि AC सँग प्यारलल हुने गरी हामीले कुनै एउटा लाइन तान्यो रे मानौ यो लाइन भनेको B E भइसकेपछि F लाइन चाहिँ हामीले यहाँ तान्यो F लाइन यो भनेको AC सँग प्यारलल हुने गरी अब यहाँबाट हामीले के बुझ्ने कसरी गर्ने भन्दाखेरि जस्तो यो भनेको के भयो त भन्दाखेरि यो एउटै बेसमा अनि एउटै प्यारलल लाइनमा चाहिँ हाम्रो ए बी एफ सी भन्ने एउटा प्यारललोग्राम बनाएछ हैन अनि त्यसैगरी ए बी डी ई भन्ने अर्को एउटै बेसमा बनेको दुईटा प्यारललोग्रामको एरिया इक्वल हुन्छ भनेर म तपाईलाई यहाँ देखाउँछु लेख्छु जस्तो area of parallelogram ABDE equal to ABFC छ अब ABFC छ
अब हामीले के थाहा छ त भन्दाखेरि जस्तो यो ए बी एफ सी मा तपाईले हेर्नुभयो भने यो डायगोनल ले भनेको यो यो जुन प्यारलग्राम को एरिया लाई चाहिँ आधी गर्छ त्यसैले अब हामीले के लेख्न सक्छौ भन्दाखेरि ट्रायंगल ए बी सी इक्वल टु यो भन्दा पनि हाफ प्यारलग्राम ए बी एफ सी हुन्छ अब यो कुरा चाहिँ हामीले थाहा छ त चाहिँ यो डायगोनल ले आधी गर्छ भन्ने कुरा त जस्तो कुनै एउटा प्यारलग्राम हो यो प्यारलग्राम को यो चाहिँ यसले यो इक्वल टु यो पार्ट चाहिँ गर्छ भनेको यो पुरै प्यारलग्राम को आधी भनेको चाहिँ यो ट्रायंगल हुन्छ भनेर हामीले लेख्न सक्छौ अब यही कुरा चाहिँ हामीले यहाँ लेखेको छ अब यो भनेको त हाम्रो यो भन्दा अगाडिको थ्योरम 1 मा पनि हामीले एउटै बेस मा बनेको अन द सेम बेस अनि त्यसैगरी बिटवीन द सेम प्यारलग्राम लाइन मा चाहिँ प्यारलल लाइन मा भनेको जुन यो प्यारलल लाइन मा बनेको प्यारलग्राम को चाहिँ एरिया इक्वल हुन्छ भनेर हामीले पढिसकेका छौ अब यसमा तपाईले हेर्नु भयो भने यो यति पार्ट भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ यो भनेको यो लेख्ने हो अब जस्तो ट्रायंगल एबीसी इक्वल टु हाफ अब यसको ठाउँमा हामी यो लेख्छौ भनेको प्यारलग्राम एबीडी ई एबीडी यसरी लेख्न सक्छौ अब यसरी प्रुफ गर्न सकिन्छ हामीले भनेको अब यही कुरा चाहिँ हामीले यहाँ पनि त्यसरी नै देखाएको छ एबीसी ट्रायंगल एबीसी इक्वल टु हाफ एरिया अफ प्यारलग्राम एबीडीई सो यसरी हामीले प्रुफ गर्न सकिन्छ एबीडी भनेको एबीडीई छ अब यहाँ भनेको चाहिँ अलिकति एबीडी एबी सी को ठाउँमा डी लेख्छु कहिलेकाहीँ लेख्दा लेख्दै अर्को लेखिराखे हुन्छ अनि तपाईले बुझ्नु पर्ने कुरा चाहिँ त्यही नै हो अब यसरी पनि तपाईले प्रुफ गर्न सक्नुहुन्छ सो यसरी तपाईले दुई तरिकाले चाहिँ यो जुन स्टेटमेन्ट छ जस्तो सेम बेस मा बनेको त्यसैगरी सेम प्यारलल लाइन मा बनेको ट्रायंगल र प्यारलग्राम को रिलेशन के हुन्छ भन्ने कुरा चाहिँ तपाईले यो दुईटा तरिकाले चाहिँ प्रुफ गर्न सक्नुहुन्छ अब यसमा पनि केही नबुझेको कुरा के छ भने तपाईले कमेन्ट मा लेख्नु होला कि म फेरि तपाईले यस्तै खालको कुनै अर्को क्वेशन सोधेर क्वेशन को जस्तो फिगर कुनै अर्को बनाएर चाहिँ तपाईले अझ क्लियर बनाउने कोसिस गर्नेछु थ्यांक यू